Okay, right. Question लेके बनाया था बंदा हेरी. The officer has reported that the average sales of 2,000 businesses that he has to deal with during a month amount to rupees 1,80,000. So यानी र average भनेर भनिसकेपछि we know that the average भनेको mean हो. So mean is given. र त्यसै गरिकन standard deviation is given as 50,000. So standard deviation is also given. Mean र standard deviation दुईटैको चिज हामीलाई दिएको छ. Assuming that the sales in the business are normally distributed. हो यो स्टेटमेन्ट चाहिँ क्वेशनमा हुनै पर्छ है. प्राय क्वेशनमा प्राय होइन लगभग सबैमा नै दिएको हुनुपर्छ कि यो जुन हामीलाई इन्फर्मेसन दिएको छ मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको छ. त्यो मिन र स्ट्यान्डर्ड डेभिएसन जुन डेटाको दिएको हो त्यो चाहिँ नर्मली डिस्ट्रिब्युटेड हो भनेर दिएको हुनुपर्छ क्वेशन. Then and only then we can apply this normal distribution वाला probability को फर्मुला भनेको z को भ्यालु निकालेर सल्भ गर्ने. यदि तपाईलाई त्यो दिएको छैन भने तपाईले जुनसुकैमा पनि सिधै मिन र स्ट्यान्डर्ड डेभिएसन निकालेर नर्मल डिस्ट्रिब्युसनको फर्मुला फिट गर्न सक्नुहुन्छ है. सो क्वेशन ले कन्सिडर गरेको हुनुपर्छ. यहाँनिर एज्युम भनेर भनेको छ बिकज कम्प्लिट डेटा हामीलाई दिएको छैन त्यही भएर एज्युम्सन भनेर भनेको छ. नत्र भए हामीले जे डेटा अब्टेन गरे हुन्छ कुनै एक्सपेरिमेन्टबाट कुनै हैन एम्पिरिकल इभेन्ट्सहरुबाट जे डेटा अब्टेन गरे हुन्छ फर्स्ट वी नीड टु बी कन्फर्म दैट इट इज अ नर्मल डिस्ट्रिब्युसन है. र नर्मल डिस्ट्रिब्युसन हो भन्ने कुरा कन्फर्म हुनको लागि हामी कुर्टोसिस मेजर गरेर हेर्छौं. कुर्टोसिसको भ्यालु 3 को बराबर छ भने त्यो मोमेन्ट्सको फर्मुला युज गर्छौं अथवा हामी त्यो मोमेन्ट्सकै युज गर्छौं. 3 छ भने त्यति बेला त्यो नर्मल डिस्ट्रिब्युसन हो नर्मली डिस्ट्रिब्युटेड छ भन्ने प्रमाणित हुन्छ र देन वी क्यान से ओके दिस इज नर्मल डिस्ट्रिब्युटेड. खै त्यस्तो खालको हिसाब हामीसँग हुँदैन. वी विल बी गिवन ओन्ली मीन एन्ड स्ट्यान्डर्ड डेभिएसन. वी विल बी टोल्ड दैट दिस इज द नर्मल डिस्ट्रिब्युसन. त्यसैले हामीले धेरै प्यानिक हुनुपर्ने जरुरी छैन यसमा. सो वी आर प्रोवाइडेड विथ टु थिंग्स, इन फ्याक्ट थ्री थिंग्स. एउटा बनाएको छ 2000 बिजनेसेसहरु. अफिसर रिपोर्टेड दैट अन एभरेज सेल्स अफ द 2000 बिजनेसेस हैज 2000 बिजनेसको चाहिँ अब्जर्भेसन गर्दाखेरि त्यसको मीन चाहिँ 1,80,000 देखियो हैन. मीन सेल्स was found to be 1,80,000 and standard deviation is found to be 50,000. यो दुईटा हामीलाई दिएको इन्फर्मेसन छ. Assuming that the sales of these businesses are normally distributed, we have been told to find the number of businesses the sales of which are over rupees 2 lakh. यो 2000 बिजनेस जति छ यसमा कतिवटा बिजनेस यस्ता छन् जसमा चाहिँ 2 लाख भन्दा बढी को सेल्स भएको छ. प्रोबेबिलिटी भनेर क्वेशनमा भनेको छैन. के भनेको छ 2 लाख भन्दा बढी सेल हुने बिजनेसहरु कतिवटा छन् नम्बर अफ बिजनेस निकाल्नु भनेर भनेको छ. विद्यार्थीले के गरे हुन्छ भन्दाखेरि प्रोबेबिलिटी निकालेको हुन्छ. प्रोबेबिलिटी अफ x इज इक्वल टु स्मल x भनेर त्यसरी सल्भ गरे हुन्छ अथवा लेस देन अर मोर देन भनेर सल्भ गरे हुन्छ. अनि प्रोबेबिलिटी त निकाल्न आउँछ. यो नम्बर भनेपछि के भन्या हो भन्ने हुन्छ. यो चाहिँ कस्तो बेलामा हुन्छ स्टुडेन्टलाई भने नि जति बेला स्टुडेन्टले त्यो गाइडहरु हेरेर एउटा दुईटा क्वेशन्सहरु सल्भ गरे हुन्छ ए ला मलाई त आयो नर्मल डिस्ट्रिब्युसन अब हिसाब बनाउन आयो भनेर मक्क परेर एक्जाम दिन जाने विद्यार्थीहरुलाई चाहिँ यस्तो हुन्छ. तपाईले यदि बुकमा दिएको क्वेशन्स र टीयू को क्वेशन्स मात्रै सल्भ गर्नु भयो भने पनि कतिवटा भेराइटी छ भन्ने कुरा थाहा भइहाल्छ तपाईलाई. सो यु नीड टु अन्डरस्ट्यान्ड द भेराइटी अफ क्वेशन्स दैट विल बी आस्क्ड फ्रम अ पर्टिकुलर च्याप्टर. कुनै एउटा च्याप्टरबाट कति भेराइटीका क्वेशन्सहरु हुन्छन् र के सोध्न सक्छ भन्ने कुरा चाहिँ हामीले यदि जान्यौ भने एक्जाममा जस्तो सुकै क्वेशन सोधे पनि हामीले सल्भ गर्न सक्छौं. किनभने पाँचवटा कुरा जानिएको छ भने त छैठौं कुरा त पाँचवटा कुराबाट पनि थाहा हुन्छ नि त. यसमा चाहिँ यस्तो थियो यसमा यस्तो थियो यसै चाहिँ हुन्छ होला भन्ने पनि त थाहा हुन्छ नि. त्यसैले कम्तिमा पाँचवटा कुरा चाहिँ जानेको हुनुपर्छ. कहिलेकाहीँ के हुन्छ भने टीयूमा क्वेशन्सहरुलाई जानेर अलिकति ट्विस्ट गरे हुन्छ टु चेक व्हाट इज द आईक्यू लेभल अफ स्टुडेन्ट भनेर. वेल यहाँनिर हामीलाई के भनेको छ भन्दाखेरि फाइन्ड द नम्बर अफ बिजनेसेस. द नम्बर अफ बिजनेस निकाल्नु भने पनि वी क्यान नट फाइन्ड इट अनलेस वी हैव प्रोबेबिलिटी गिवन इन दिस टाइप अफ क्वेशन. यस्तो क्वेशनमा भनेको 2 लाख भन्दा बढी बिक्री हुने बिजनेसको के रे प्रोबेबिलिटी कति छ पहिले त्यो पत्ता लगाउनु पर्यो. त्यही प्रोबेबिलिटीलाई जुन हाम्रो 2000 बिजनेस भनेको छ नि त्यहाँनिर 2000 बिजनेस त्यो क्यापिटल एन हो त्योसँग मल्टिप्लाई गर्यो भने आइहाल्छ. त्यस्तै अर्को सेकेन्ड क्वेशनमा भनेको छ द पर्सेन्टेज अफ बिजनेस the sales of which are likely to range between 1,50,000 देखि 2 लाख सम्म. त रेन्ज वाला क्वेशन पनि हामीले जस्तै माथि यो भन्दा अगाडिको क्वेशनमा त भनेकै थियो नि त फाइन्ड द प्रोबेबिलिटी दैट x lies between this and this भनेर भनेको हुन्थ्यो हैन. फाइन्ड द प्रोबेबिलिटी दैट x lies between this and this भनेर दिएको छ. त यो पनि त्यही क्वेशन हो.
यहाँ पनि हामीलाई दुईटा रेन्ज दिएको छ, एउटा 1,50,000 अर्को 2 लाख। 1,50,000 र 2 लाखको बीचमा कतिवटा बिजनेसहरु यहाँ त पर्सेन्टेज भनेको छ, पर्सेन्टेज भनेको छ भने पहिले प्रोबेबिलिटी निकालेर त्यसलाई 100 ले मल्टिप्लाई गर्यो भने पर्सेन्टेजमा चेन्ज हुन्छ। त हामीले इन र दुईटा भेराइटी देखिसक्यो। एउटा भेराइटीमा के थियो, नम्बर निकाल्नु भनेको छ, नम्बर अफ बिजनेस। अर्को भेराइटीमा के छ, पर्सेन्टेज अफ बिजनेस भनेको छ, त्यहाँ नम्बर निकाल्नु भनेको छैन है। फर्स्ट क्वेशनमा हामीले प्रोबेबिलिटी निकालेर जुन n सँग मल्टिप्लाई गरेर नम्बर निकाल्छौं, दोस्रोमा त्यो गर्नु जरुरी छैन, कारण दोस्रोमा हामीलाई पर्सेन्टेज सोधेको छ। पर्सेन्टेज भनेको त जति प्रोबेबिलिटी आउँछ त्यसलाई 100 ले गुणा गरे पुगिहाल्यो। त्यस्तै थर्ड क्वेशनमा भनेको छ द प्रोबेबिलिटी दैट द सेल्स अफ अ बिजनेस सिलेक्टेड एट र्यान्डम विल बी ओभर 1,50,000, 1,50,000 भन्दा बढी हुने प्रोबेबिलिटी कति हुन्छ। सो एउटा क्वेशनमा तीनटा भेराइटी भयो। एउटामा मोर देन भन्ने छ, त्यसमा नम्बर निकाल्नु भनेको छ, अर्कोमा पर्सेन्टेज भनेको छ, बिट्विन वाला क्वेशन छ, अर्को लेस देन भन्ने छ, त्यसमा प्रोबेबिलिटी निकाल्नु भनेको है। त यो अब यसलाई सल्भ गर्नको लागि we are given this all information which is given in the question above, like mean दिएको छ, हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिएको छ, क्यापिटल n को भ्यालु दिएको छ। त्यसैले हामी सल्युसन तिर लिएर जान्छौं। जस्तै यसको लेख्नु पर्दाखेरि हामी यो भाषाको प्रयोग गर्छौं, let the random variable x denotes the sales of business, then we are given that x is similar to capital N, which is capital N normal distribution हो। र normal distribution के मा आधारित छ, यसको प्यारामिटर्सहरु के हुन्छ भन्दाखेरि एउटा त मीन म्यू, अर्को भेरिएन्स स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर। यो फर्म्याट हो, यो फर्म्याटमा हामीले लेख्नु पर्ने हुन्छ। ऑल क्वेशन्स विल बी इन द सेम फर्म्याट। अब यहाँनिर मीन कति छ त भन्दाखेरि एभरेज अथवा मीन सेल्स म्यू इज इक्वल टु 1,80,000 छ। त्यसै गरिकन स्ट्यान्डर्ड डेभिएसन कति छ त भन्दाखेरि 50,000 छ। त्यसै गरिकन नम्बर अफ बिजनेस क्यापिटल एन हो, यो दिस इज इक्वल टु 2000 छ। अब स्ट्यान्डर्ड नर्मल भेरिएबल यसको के हुन्छ त भन्दाखेरि दैट इज त्यो त z हो। z इज इक्वल टु x माइनस म्यू बाइ स्ट्यान्डर्ड डेभिएसन। अब x माइनस म्यू बाइ स्ट्यान्डर्ड डेभिएसन, x माइनस म्यू भनेको मीन 1,80,000 डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन भनेको 50,000 राख्यो। दैट इज सिमिलर टु नर्मल डिस्ट्रिब्युसन अफ 0 1 भनेर हामीले इन्डिकेट गर्यो है। अब पहिलो क्वेशनमा बनाएको छ द प्रोबेबिलिटी दैट द, पहिलो क्वेशनमा हामीलाई निकाल्नु छ नम्बर अफ बिजनेस हैन, तर यहाँ पहिले प्रोबेबिलिटी निकाल्नु अनि मल्टिप्लाई गरेर हेरौँ। द प्रोबेबिलिटी दैट द सेल्स आर ओभर रुपीस 2 लाख, त्यो कति हुन्छ त भन्दाखेरि त्यसलाई हामी लेख्छौं प्रोबेबिलिटी अफ x इज मोर देन 2 लाख। अब x इज मोर देन 2 लाख, x लाई त x बाट त हामीले टेबल भ्यालु x को त दिएको हुँदैन हामीलाई हैन, त हामीले त्यसलाई मोडलिङ गरेर z मा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो व्हेन वी डु दैट, x is equal to 2 lakh लाई z मा कन्भर्ट गर्दाखेरि it came as 0.4 है। 2 लाख माइनस 1,80,000 बाइ 50,000 गर्दाखेरि 0.4 आयो। त्यसो हुँदाखेरि प्रोबेबिलिटी अफ x इज मोर देन 2 लाख भनेको कति हो त भन्दाखेरि प्रोबेबिलिटी अफ z इज मोर देन 0.4 है। यो स्टेप मोर देन छ, मोर देन छ भने हामी जनरली त्यसलाई के गर्छौं त भन्दाखेरि x is more than 2 lakh छ भने हामी यसलाई लेख्दाखेरि 2 lakh is less than x is less than infinity भनेर क्लास पनि बनाउँछौं। त्यो हामीले z मा कन्भर्ट गरिसकेर बनाउँदा पनि हुन्छ। जस्तै हामीले z मा कन्भर्ट गर्दाखेरि यहाँ प्रोबेबिलिटी अफ z इज मोर देन 0.4 आइसक्यो। अब नेक्स्ट स्टेपमा यसलाई मैले यसरी लेखेको छ, प्रोबेबिलिटी अफ 0.4 इज लेस देन z इज लेस देन इन्फिनिटी है। यसमा पहिलेको क्लास तपाईले लिनु भएको छैन भने कन्फ्युजन हुन सक्छ तपाईलाई। यहाँ के भनेको छ भन्दाखेरि यता z इज मोर देन भनेको छ नि, यहाँ लेस देन कसरी लेख्नु भयो भन्ने क्वेशन दिमागमा आउँछ स्टुडेन्टहरुको, ख्याल गर्नु है। यहाँ के भनेको छ z इज मोर देन 0.4, त्यो भनेको त 0.4 इज लेस देन z हो नि त, हो त्यही लेखेको हामीले। सो प्रोबेबिलिटी अफ 0.4 इज लेस देन z इज लेस देन इन्फिनिटी, यसलाई हामी यसरी लेख्न सक्छौं किनभने z इज मोर देन 0.4, मोर देन 0.4 कहाँसम्म त्यो त थाहा छैन हामीलाई, वी डोन्ट नो कहाँसम्म भनेको, यसको अपर एन्ड त दिएको छैन हामीलाई, अपर एन्ड यसको इन्फिनिटी हुन्छ। त्यसैले हामीले के गर्यौ त भन्दाखेरि प्रोबेबिलिटी अफ 0.4 इज लेस देन z इज लेस देन इन्फिनिटी भनेर लेखिदिएको छ। अब यो अघिल्लो क्वेशनमा पनि हामीले गरेका छौं है। यसलाई मैले फेरि डिल गरेर बताउनु पर्छ यो कसरी 0.5 माइनस यति भयो भनेर। सर त्यो त परेन कि, तर एउटा सानो कन्फ्युजन यो अगाडिदेखि नै मैले सोध्न खोजिरहेको कुरा हो हजुरलाई। भन्नु न। कुरो चाहिँ के भन्नुहुन्छ भन्देखि यो प्रोबेबिलिटी अफ
0.4 इज लेस देन जेड इज लेस देन इन्फिनिटी छ नि, यो अवस्थामा पनि आखिरमा हामीले हेर्ने भनेको त टेबल भ्यालु 0.4 कै हो। तर यही भ्यालुलाई तल हामीले प्रोबेबिलिटी अफ 0 इज लेस देन जेड इज लेस देन 0.4 लेख्नुको कारण चाहिँ के हो, अथवा यो गर्नै बाध्यता हो कि नगर्दा पनि हुन्छ, के हो यो? म फेरि तपाईलाई एकपल्ट डायग्रामबाट एक्सप्लेन गर्छु है त्यो पक्नु। यो हाम्रो नर्मल डिस्ट्रिब्युसन, यसमा कुनै कन्फ्युजन छैन? यो यहाँ हेर्नुस्, यो बिचको लाइन जुन छ यो भनेको यहाँ z इज इक्वल टु 0 हुन्छ है। यो भनेको के हो त भन्दाखेरि यहाँनिर z इज इक्वल टु 0 हुन्छ। यो पोइन्ट भनेको z इज इक्वल टु 0 है। र यो बढेर यहाँ z इज इक्वल टु 1 हुन्छ। यता गयो भने z इज इक्वल टु 3 हुन्छ। त्यसको ठिक उल्टो लेफ्ट साइडमा चाहिँ -1 -2 -3 हुन्छ। हामीलाई जुन टेबलमा भ्याल्यु दिएको हुन्छ नि z को भ्याल्यु, z इज इक्वल टु 0 देखि लिएर 3.9 सम्मकै भ्याल्यु दिएको छ टेबलमा। त्यो भनेको यो लाइनबाट यतापट्टिको एरिया दिएको हो, यसमा एकदम क्लियर हुने। z इज इक्वल टु 0.4 भनेको यो पोइन्ट होला है, यो पोइन्ट होला यहाँनिर। यहाँ 0.4 भनेको यो होला, यो भनेको z इज इक्वल टु 0.4 हो। अब यो z इज इक्वल टु 0.4 हो भने यसको मतलब के हुन्छ त भन्दाखेरि यहाँबाट हामीले यसरी लाइन तान्छौँ है, भ्याल्यु दिएको 0.4 को भ्याल्यु दिएको छ नि, त्यो चाहिँ के दिएको त भन्दाखेरि यो यतापट्टिको एरिया दिएको है, यो यहाँदेखि यहाँसम्मको एरिया दिएको, यो यति एरिया दिएको तपाईलाई है, यो यतापट्टिको एरिया दिएको होइन। टेबलमा जुन 0.4 को तपाईँ भ्याल्यु हेर्नुहुन्छ, 0.4 को भ्याल्यु हेर्यो भने तपाईँको कति आउँछ हैन? 0.4 को भ्याल्यु कति आउँछ भने भ्याल्यु कति छ त भन्दाखेरि 0.1554 छ, बुकमा दिएको छ। आवाज म्युट गर्न नि जो हुनुहुन्छ। 0.4 को भ्याल्यु 0.1554 दिएको छ। तो 0.1554 भनेको यहाँदेखि यहाँसम्म हो है, यो यहाँदेखि यहाँसम्म हो। तो z इज इक्वल टु 0.4 भनेकै हामीले के बुझ्ने हो भन्दाखेरि त्यो भनेको चाहिँ z इज इक्वल टु 0.4 भनेकै के हो त भन्दाखेरि प्रोबेबिलिटी अफ 0 is less than z is less than 0.4। यो टेबलमा जुन भ्याल्यु दिएको छ यो यसको भ्याल्यु दिएको हो तपाईलाई 0.15 कति थियो 1554 होला 554 यो जुन दिएको छ 0.1554 टेबलको भ्याल्यु, यो टेबलको भ्याल्यु भनेको 0 देखि 0.4 सम्मको एरिया हो। अब हाम्रो क्वेशनमा यदि यसको सट्टामा तपाईलाई के दिएको छ भन्दाखेरि यदि क्वेशनले के भनेको छ प्रोबेबिलिटी अफ 0.4 is more than is less than z is less than infinity दिएको छ हैन, इन्फिनिटी को यहाँ सिम्बल छैन मसँग, इन्फिनिटी दिएको छ भने तपाईलाई यदि यो दिएको छ भने यो यसरी दिएको छ भने यसको अर्थ तपाईले के बुझ्नु पर्यो भन्दाखेरि यो तपाईलाई यो यति भनेको चाहिँ प्रोबेबिलिटी अफ यति भनेको चाहिँ यहाँ देखि यो इन्फिनिटी सम्म हो के, यतापट्टिको एरिया हो। यतापट्टिको एरिया टेबलमा कुनै पनि दिएको हुँदैन, त्यसैले हामीले त्यो इन्फिनिटी तिरको जहिले दिए पनि त्यसलाई हामीले
उल्टा घटाएर हेर्नुपर्ने हुन्छ 1 माइनस भनेर घटाएर हेर्नुपर्ने हुन्छ है अब 1 भनेको त यहाँ अगाडिबाट लियो भने हुन्छ एउटा कुरा हामीलाई पर्फेक्टली के थाहा छ भने यो लाइन देखि यतापट्टिको आधी हो त्यो आधीको भ्यालु चाहिँ 0.5 आधीको भ्यालु 0.5 भएकोले यदि हामीसँग मोर देन वाला केस कुनै पनि क्वेशनमा आउँछ भने त्यसलाई 0.5 माइनसमा हामीले कन्भर्ट गर्नुपर्छ है यो बुझ्नु भएको छ भने अनम्युट गरेर मलाई ओके बुझे मैले भनेर भनिदिन सक्नुहुन्छ बुझ्यो सर ठीक छ अब यसमा कन्फ्युजन नराख्नु होला है कुनै पनि त्यसैले हामीले के गर्यो त भन्दाखेरि प्रोबेबिलिटी अफ 0.4 इज लेस देन z इज लेस देन इन्फिनिटी यो उतापट्टिको भ्यालु दिएकोले त्यसलाई हामीले 0.5 माइनस प्रोबेबिलिटी अफ 0 इज लेस देन z इज लेस देन 0.4 गर्यो ओके अब हामी यसको टेबल भ्यालु हेर्छौं त्यो भनेको त्यही अघि मैले बुकबाट हेरेर भनेको थिएँ 0.1554 सो 0.5 माइनस 0.1554 calculation गर्यो भने यो आयो 0.3446 so this is the probability यो भनेको कति हो के हो त भन्दाखेरि यो probability that the sales will be more than 2 lakh for कुनै एउटा बिजनेस को प्रोबेबिलिटी त्यति भनेपछि यदि 2000 वटा बिजनेस छ भने त्यसमा कतिवटा बिजनेस भनेर तर यो त नम्बर हो नि त अब जस्तै 689 वडामा त कन्फर्म 2 लाख भन्दा बढी छँदैछ 0.2 भएकोले हामीले एउटा अझै त्यसलाई हामीले राउन्ड अफ गरेर बढाइ नै दिएको 690 नै गर्दैको जेनरली नम्बरको केसमा हामीले फ्रिक्वेन्सीको लागि चाहिँ राउन्ड अफ गर्दाखेरि 0.2 लाई हटाइदिनु पर्थ्यो अब यसमा चाहिँ हामीले यसो बढाउँदा के फरक पर्दैन त्यस्तै दोस्रोमा सोधेको छ बिट्विन को क्वेशन हैन मल्टिप्लाई किन गरेको मल्टिप्लाई हामीलाई यहाँ क्वेशनले भनेको छ फाइन्ड नम्बर अफ बिजनेस हामीलाई प्रोबेबिलिटी निकाल्नु क्वेशनले भनेको छैन नि त हैन मैले पहिलो क्वेशन अघि पढ्दाखेरि के भनेको थिए भन्दाखेरि क्वेशनले भनेको छ नम्बर अफ बिजनेस जसको सेल्स चाहिँ 2 लाख भन्दा बढी हुन्छ कतिवटा बिजनेसको सेल्स चाहिँ 2 लाख भन्दा बढी हुन्छ भनेर भनेको छ टोटल त्यस्तो इन्डस्ट्रीमा यो जे जुन इन्डस्ट्रीको डेटा हामीसँग दिएको छ यो इन्डस्ट्रीमा जम्मा 2000 वटा यदि बिजनेसहरु छन् भने ती 2000 बिजनेस मध्ये कतिवटा बिजनेसको सेल्स चाहिँ 2 लाख भन्दा बढी हुन्छ त्यो निकाल्नु भनेर क्वेशनले सोधेको छ यहाँ है हुन्छ सर बुझे नम्बर हामीले सिधै निकाल्न सक्दैनौ फर्स्ट वी हैव टु फाइन्ड आउट प्रोबेबिलिटी एन्ड देन वी शुड मल्टिप्लाई इट बाइ क्यापिटल एन तर दोस्रोमा हामीलाई पर्सेन्टेज सोधेको छ सोधे पनि हाम्रो आवर फर्स्ट वर्क इज टु फाइन्ड आउट भ्यालु अफ z हामीलाई 1.5 लाख र 2 लाखको बीचको प्रोबेबिलिटी निकाल्नु पर्सेन्टेज प्रोबेबिलिटी निकाल्नु पर्ने भएकोले फर्स्ट वी कन्भर्ट दैट 1,50,000 and 2 lakh both into z value त्यो हामीले गर्यौं यहाँनिर so when we put x is equal to 1,50,000 we got it to be minus 0.6 and when we put 2 lakh we got it 0.4 so now these are the boundaries z has to be between minus 0.6 to 0.4 अब यो z जुन हुन्छ त्यो चाहिँ minus 0.6 देखि लिएर 0.4 सम्ममा अथवा त्यो दुईटाको इन्टरभलमा हुनुपर्छ same thing we have done over here repeat भयो कि क्या repeat भएछ so then we have to find probability of 1,50,000 is less than x is less than 2 lakh converting it into z we get probability of minus 0.6 is less than z is less than 0.4 now this is what we have to do अब यो सिधै निकाल्न सकिदैन फेरि पनि यहाँ त्यही कुरा आउँछ हामीले त्यो डायग्रामको कुरा गर्छौं है let me make a new share make a diagram यसैमा मैले फेरि गरे त्यहाँ माइनस यो 0.4 त छँदैछ हैन this one is 0.4 this part is 0.4 अर्को एउटा मैले यहाँ लाइन ताने this one is 0.6 this one is 0.6 minus 0.6 minus 0.6 okay so अब हामीलाई एरिया निकाल्नु छ इन बिट्विन दिस टु है यो हामीलाई एरिया निकाल्नु छ
इन बिट्विन दिस टू यो पुरै एरिया निकाल्नु छ यति है यो यति पुरै एरिया निकाल्नु छ यो एकैपटकमा निस्किदैन you cannot find it at once एकैपटकमा निकाल्न सकिदैन so what we do is we do it separately we do it हामीले अब यहाँदेखि यहाँसम्मको एरिया निकाल्नु छ तो एकैपटकमा निस्किँदैन so what we have to do is we have to divide it point minus 0.6 देखि लिएर 0 सम्म अनि 0 देखि 0.4 सम्म so that is what we have done हामीले त्यही गरेका छौं यहाँनिर के गरेका छौं भन्दाखेरि probability of minus 0.6 is less than z is less than 0.4 लाई डिवाइड गरेर probability of minus 0.6 is less than z is less than 0 plus probability of 0 is less than z is less than 0.4 यो दुईटा पार्टमा डिवाइड गरेका छौं ओके अब नेगेटिभ वालाको टेबल पनि हामीसँग नभएकोले we use symmetry to change it हामी सिमेट्री को प्रयोग गर्छौं चेन्ज गर्नको लागि so minus 0.6 is less than z is less than 0 लाई 0 is less than z is less than 0.6 गर्यौं उताको जे छ त्यो सेम अनि दुईटैको टेबल भ्याल्यु हेर्यौं यहाँ मैले बाइ सिमेट्री लेखेको छैन त्यो लेख्नु पर्छ है त्यो बाइ सिमेट्री हामीले चेन्ज गरे हो and then we see table we take the reference of table and we write those value 0.6 को value 0.2257 छ त्यसै गरी 0.4 को 1554 अब यो दुईटालाई जोड्दिनुस् कति आउँछ it has come 0.3811 probability र probability लाई percentage मा चेन्ज गर्न हामीले के गर्नु पर्यो into 100 so when we multiply it by 100 we got it 38.1% am I clear to you ठीक छ यो यसरी यहाँ language ma therefore that is 38.11% of the is the chance that the sales of a business will likely to range between 1,50,000 to 2 lakh 1.5 लाख देखि 2 लाख को बीच में हुन सक्ने सम्भावना 38.11% छ भनेर हामीले क्याल्कुलेसन गरे the third question in which we are asked that what is the probability that the sales will be less than 1,50,000 हैन क्वेशनले त्यही 1,50,000 भन्दा कम सेल्स हुने प्रोबेबिलिटी कति छ त्यही निकाल्नु भनेर भनेको छ सो देन ओके x is equal to 1.5 लाख राख्दाखेरि 0.6 अघि आकै थियो त्यही कुरो हो यो so now the probability that the sales of business selected at random will be over 1,50,000 over okay below छ over sorry less होइन over भनेको छ okay over भनेको छ भने ओके नो प्रब्लम हामीले probability of x is more than 1.5 लाख राखेको छ यहाँ probability of x is more than 1,50,000 यसलाई हामीले z is more than minus 0.6 मा कन्भर्ट गर्यौं है z मा कन्भर्ट गर्यौं अब z is more than 0 minus 0.6 भनेको कति हो त भन्दाखेरि यति हो minus 0.6 is less than z is less than infinity हो coming back to whiteboard again minus 0.6 is less than z is less than कहाँसम्म त भन्दाखेरि यो प्लस इन्फिनिटी सम्म पुरै so now you need to break अब जस्तै यहाँ 0 देखि यतापट्टिको 0.5 थाहा छ so you need to break it at 0 minus 0.6 to 0 and 0 to infinity and that same thing we have done त्यही हामीले गरेका छौं what we have done is we have broken it as minus 0.6 is less than z is less than 0 र 0 देखि इन्फिनिटी सम्मको लागि सिधै 0.5 राखेको हैन 0 देखि लिएर इन्फिनिटी सम्मको भ्यालु त 0. थाहा छ 0.5 नै हो त्यो टोटल 1 हो भने त्यसको आधी भनेको 0.5 हो so directly we have kept 0.5 now for this section which is minus 0.6 up to 0 we use symmetry use गर्दा के भयो त भन्दाखेरि we got probability of 0 is less than z is less than 0.6 0.6 को त टेबल भ्यालु अघि भर्खर निकालेकै छ त्यही भ्यालु राख्ने हो यतापट्टि 0.5 we copied same so z को 0.6 z is equal to 0.6 को भ्यालु 0.2257 we got
plus 0.5. So ultimately it is 0.7257, and that is your answer. So probability that x is more than 1.5 lakh is 0.7257. बुझिए यो? अब अनम्युट गरे हुन्छ.